नमस्कार। अहिले युक्रेन युद्धलाई लिएर एउटा साह्रै ठुलो सनसनी, विश्वभरि ठुलो जिज्ञासा, एक प्रकारको मानसिक उथलपुथल, एक प्रकारको भय सुरु भएको छ। त्यो चाहिँ मई महिनाको 9 तारिखलाई लिएर अब केही दिन बाँकी छ, 7-8 दिन बाँकी छ। 9 मई भनेको तपाईको रुसले हिटलरमाथि विजय प्राप्त गरेको, हिटलरको नाजी सेनाले चाहिँ रुसका अगाडि आत्मसमर्पण गरेको दिन हो। त्यो दिनलाई रुसीहरूले विजय दिवसका रूपमा वर्षेनी मनाउँदै आएका छन्। र धेरै मान्छेले अहिले के भनिरहेका छन् भन्छ भने, जस्तो यो रसियनहरूबाट पनि केही मन्त्रीहरू अथवा केही तपाईको कर्मचारीहरू, केही थिङ्क ट्याङ्कहरूबाट पनि यो 9 मईको कुरो फाटफुट निस्कने गरेको छ। 9 मईको दिनसम्ममा युक्रेनको जो पाटो हो, सङ्कटको पाटो, त्यो पाटो किनारा लाग्छ, एक ढङ्गले किनारा लाग्छ भनेर उनीहरूले फाटफुट बोल्ने गरेका छन्। त्यसले गर्दाखेरि एउटा अदृश्य भए मान्छेहरूमा के छ भन्छ भने 9 मईका दिन के हुन्छ, किन रुसको विजय दिवस हो हैन। त्यो दिन रुसले ठुलो परेड पनि निकाल्छ, एउटा मिलिटरी परेड निकाल्छ र 9 मईका दिन रुसले के गर्छ भन्ने खालको तपाईको एउटा सनसनी विश्वभरि अहिले फैलेको छ। र धेरै मान्छेको आकलन के छ भन्छ भने 9 मईका दिनदेखि रुसको चाहिँ तपाईको आक्रमण युक्रेनमा मात्रै अब सीमित रहन्न। यदि 9 मईका दिनसम्म युक्रेन उसले नियन्त्रण गर्न सक्यो भने त्यो एक ढङ्गले किनारा लाग्ला। 9 मईका दिनसम्म चाहिँ तपाईको कीव नियन्त्रण भएन भने त्यो एउटा चाहिँ अलि ठुलो युद्धमा परिणत हुन्छ र बिस्तारै त्यसले विशुद्धको रूप लिन्छ भन्ने खालले तपाईको आशंकाहरू गरिरहेका छन्। र मलाई लाग्छ यसमा धेरै ठुलो सत्यता मैले पनि देख्छु। अब यो अवस्था कसरी आयो भन्नुभन्दा पहिले, जस्तो अब मलाई लाग्छ रुसले जो अपरेसन नाम दिएको छ उसले युद्ध भनेको छैन, अहिलेसम्म युद्ध भनेको छैन। उसले सैनिक अपरेसन भनी नाम दिएको छ र त्यो अपरेसनका पछाडि केही खास चाहिँ तपाईको कारणहरू थिए हैन, तात्कालिक रुसी सन्दर्भबाट हेर्दा हैन। जस्तो यसको ग्लोबल महत्त्व हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईको चीन पनि जोडिन्छ अथवा विश्वका अरू देश पनि जोडिन्छन्। र अब त्यो चाहिँ तपाईको गठबन्धनको, अघोषित गठबन्धनको मिसन के हो म त्यतातिर जान चाहन्न, त्यसको छुट्टै भागमा मैले केही कुरा राख्ने छु। जहाँसम्म रुसी सन्दर्भको कुरा छ, रुसले पूर्वी युरोपमा एक खालको सन्तुलन कायम गर्नको निम्ति युक्रेनमाथि कारबाही अगाडि बढाएको थियो। मेरो आफ्नो बुझाइमा त्यो सन्तुलन कस्तो बन्छ भने, जब चाहिँ पश्चिमा शक्तिहरू युक्रेनलाई नेटोमा सामेल गरेर रुसको भूभागमै, रुसको के अरे चाहिँ भूभागको नजिकै नेटो सेना राख्ने जब चाहिँ योजनामा अगाडि बढे, त्यसपछि उसले क्रिमिया युक्रेनबाट खोज्नुपर्ने अवस्था आयो। र क्रिमियाको भूमि कस्तो छ भन्छ भने रुसबाट अलग थलग छ हैन। त्यही कारणले नै 1954 मा प्रशासनिक रूपले काम गर्न असजिलो भएपछि निकिता ख्रुश्चेभले, रुसी राष्ट्रपतिले क्रिमियालाई चाहिँ युक्रेनको चाहिँ प्रशासनसँग जोडेका थिए। त्यो रुसी भूभाग नै थियो, 54 सम्म चाहिँ रुसी भूभाग नै थियो। त्यो प्रशासनिक सुविधाको निम्ति युक्रेनमा मिलाइएको थियो। अब त्यो रुसबाट अलिकति कटेको छ र क्रिमिया र तपाईको पूर्वी युक्रेन र क्रिमिया तथा रुसका बीचमा एजोब भन्ने नाम गरेको एउटा सानो सागर छ। एजोब सागर एउटा सागर छ। रुसको रणनीति मैले के देख्छु भन्छ भने, अब त्यो क्रिमियालाई पनि सुरक्षित गर्नको निम्ति हैन, क्रिमियालाई सुरक्षित गर्न र एजोब सागरको किनारासम्म नेटोको सेनालाई आउन नदिनको निम्ति सुरक्षाको कारणबाट उसले पूर्वी युक्रेन जो छ त्यसलाई एउटा कोरिडोर, भौगोलिक कोरिडोरको रूपमा चाहिँ तपाईको बदल्नको निम्ति यो अपरेसन सुरु गरेको हो। सिङ्गो युक्रेनलाई नियन्त्रण गर्नुको निम्ति होइन, मेरो आफ्नो बुझाइमा त्यो चाहिँ होइन। जस्तो त्यो कोरिडोर के भन्छ भने, जो डोनबास क्षेत्र भन्छ अहिले, त्यसभित्र लुहान्स्क भन्ने एउटा अब सहर छ, अर्को चाहिँ तपाईको डोनेस्क भन्ने सहर छ। लुहान्स्क, डोनेस्क सहितको सम्पूर्ण डोनबास इलाका, अब जसभित्र अहिले चर्चामा सबभन्दा ठुलो विध्वंस भएको जो सहर छ मारियोपोल भन्ने, त्यो मारियोपोल पनि तपाईको अब त्यही क्षेत्रभित्र पर्छ र त्यसलाई चाहिँ क्रिमियासँग जोड्ने, क्रिमियाको भूमिसँग जोड्ने, पूर्वी युरोपको डोनबास क्षेत्र जसभित्र डोनेस्क, लुहान्स्क र चाहिँ मारियोपोल सबै परे, त्यसलाई क्रिमियासँग जोड्ने। अब क्रिमियासँग जोडेर रुसले कन्ट्रोल गर्यो भने एजोब सागरको पहुँचबाट युरोप बाहिर जान्छ।
हैन। एजोब सागरमा चाहिँ युक्रेनको पहुँच रहन्न, ऊ चाहिँ कट्छ। त्यो कट्यो भने एजोब सागरसम्म चाहिँ नेटो सेना आउने चाहिँ सम्भावनाको अन्त्य हुन्छ एउटा। र अब त्यसले चाहिँ त्यो क्रिमियालाई फेरि दक्षिणी युक्रेनतिर जो काला सागरसँग कृष्ण सागरसँग जोडिएको छ, जस्तो अहिले चाहिँ खेर्सानको कुरा हामी सुनिरहेका छौँ, ओडेसाको कुरा सुनिरहेका छौँ, त्यो युक्रेनको दक्षिणी भाग हो जो कृष्ण सागरसँग जोडिएको छ। र यसलाई पनि तपाईँको जोडेर कहाँसम्म जाने त भन्छ भने यो केही दिन यता चर्चामा आइरहेछ, जस्तो ट्रान्सनिस्ट्रिया भन्ने एउटा ठाउँ जो चाहिँ मोल्डोभाको एउटा भाग थियो, पहिले भाग थियो, तर त्यहाँ विद्रोह भयो। विद्रोह भइसकेपछि ट्रान्सनिस्ट्रिया एउटा सानो इलाका छ, लगभग 400 वर्ग किलोमिटरको 4000 वर्ग किलोमिटरको एउटा इलाका छ। अब त्यहाँ चाहिँ तपाईँको उथलपुथल सुरु भएको छ। र रुसको तपाईँको रणनीति मैले के देख्छु भन्छ भने युक्रेनको पूर्व भाग यो डोनबास क्षेत्रलाई क्रिमियासँग र क्रिमियाबाट अगाडि बढ्दै युक्रेनको दक्षिण भाग जो कृष्ण सागरसँग जोडिएको छ, जस्तो खेर्सान सहर भयो, ओडेसा सहर भयो, यो सबैलाई चाहिँ नियन्त्रणमा लिएर ट्रान्सनिस्ट्रियासम्म पुग्ने। त्यसले गर्दाखेरि ऊ चाहिँ मोल्डोभाको चाहिँ तपाईँको सिमानासम्म पुग्यो। यति गरिदिने हो भने तपाईँको युक्रेन समुद्री मार्गबाट चाहिँ तपाईँको कट्छ, टोटली कट्छ। जस्तो कृष्ण सागरबाट पनि कट्छ दक्षिणतिर, पूर्वतिर चाहिँ तपाईँको एजोब सागरबाट पनि कट्छ। त्यो भयो भने एक प्रकारको सन्तुलन कायम हुन्छ। रुसीहरूको रणनीति यस्तो बुझिन्थ्यो पहिले, एक प्रकारको ब्यालेन्स कायम हुन्छ र तपाईको त्यो एरियाले एउटा बफर जोनको काम गर्छ, रुसको सुरक्षाको निम्ति बफर जोनको काम गर्छ हैन। किन बीचमा चाहिँ क्रिमिया लगायतको यो सम्पूर्ण क्षेत्रहरू रुसी नियन्त्रणमा भयो भने अब त्यो बीचमा अर्को एउटा इलाका हुन्छ र त्यसले बफर जोनको काम गर्छ भन्ने खालको रणनीतिबाट रसियनहरू हिँडेका थिए। र मलाई लाग्छ त्योभन्दा बढी ठुलो उद्देश्य उनीहरूको थिएन। र त्यो बाहेक अर्को एउटै उद्देश्य, जस्तो बारम्बारले रुसीहरूले भनेका थिए युक्रेनले आफूलाई तटस्थ राष्ट्र घोषित गर्नुपर्छ, नाटोको सदस्यता नलिने कबुल गर्नुपर्छ र निशस्त्रीकरणको प्रक्रियामा जानुपर्छ हैन। यो 3-4वटा कुराहरू उनले चाहिँ तपाईँको राखेका थिए। सुरुमा त अब जेलेन्स्कीले त्यसको निम्ति तयार भएको कुरा पनि गरे। उनले चाहिँ दिनदिनै जस्तो कुरा बदल्दै आइरहेका छन्, जस्तो युक्रेनमा नेटोमा सामेल नहुने अथवा युक्रेनलाई तटस्थ राख्ने, त्यसको निम्ति हामी वार्ता गर्न तयार छौँ त उनले धेरै पटक भने। तर अमेरिकाले बीचबीचमा उकासेर तपाईको त्यो बोलीमा चाहिँ स्थिरता आउन दिएन, अथवा त्यो अडानमा उनी कायम रहन सकेनन्। कायम नरहेपछि उनले पनि अमेरिकै उक्साहटमा निरन्तर तपाईको चाहिँ युद्धको चाहिँ तपाईको आवाज निकालिरहे, सम्झौताको होइन युद्धको कुरा गरिरहेपछि मैले देखेको एउटा चीज के हुन्छ भने रुसले सुरुमा एउटा पावर ब्यालेन्स अथवा शक्ति सन्तुलनको कोणबाट रुसलाई सुरक्षित गर्नको निम्ति जो चाहिँ युक्रेनभित्र हात हालेको थियो, त्यो परिस्थिति चाहिँ तपाईको अर्को दिशातिर गयो। अब अर्को दिशातिर गयो। रुसी रणनीति कब्जा गर्ला, अब त्यो क्षेत्र मलाई लाग्छ रुसले कब्जा गर्छ। जो मैले पहिले भने त्यो दक्षिणी युक्रेन र पूर्वी युक्रेन जो एजोब सागर र कृष्ण सागरसँग जोडिएको छ, त्यो त रुसले कुनै पनि हातमा कब्जा गर्छ, विश्वयुद्धको जोखिम मोलेरै पनि कब्जा गर्छ। तर त्यो कब्जा गरेर मात्रै पनि अब युक्रेन सङ्कट चाहिँ रोकिने सम्भावना अब देखिँदैन, त्यसको चाहिँ अन्त्य भयो हैन। जस्तो मैले यो 9 मईको सन्दर्भसँग किन जोड्न खोजेको छ भने त्यो युद्ध वस्तुतः बाहिर देखाउँदाखेरि युक्रेन छ, तर अहिले लडाईँ सिङ्गो नाटो देशहरू र रुसका बीचमा भइरहेको छ। जस्तो हात हतियारको आपूर्ति गर्ने छ भने नाटोसँग सम्बद्ध केही देशहरू भयो, फाटोफुट 2-4वटा देशहरू बाहेक लगभग सबै देशबाट अत्याधुनिक हतियारहरू निरन्तर आइरहेका छन्। जस्तो अमेरिकाबाट आएका छन्, बेलायतबाट आएका छन्। बेलायतले त युक्रेनले रुसमाथि पनि आक्रमण गर्नुपर्छ, हामी हतियार दिन्छौँ भन्नेसम्मका कुराहरू गर्यो। अब त्यसबाट पछिल्लो पटक चाहिँ जस्तो फ्रान्सबाट आएको छ, जर्मनीबाट आएको छ, पोल्यान्डबाट आएको छ, बाल्टिक गणराज्यहरूबाट आएको छ। माने एक खालको युक्रेन र रुसका बीचको युद्ध रहेन, अब त्यो नेटोसँग सम्बन्धित देशहरू र युक्रेन रुसका विरुद्धको युद्धमा परिणत भयो। अब यो भइसकेपछि के भन्छ भने जस्तो अमेरिकन र ब्रिटिसहरूको विशेष गरिकन अमेरिकन ब्रिटिस र उनको वरिपरि लिथुआनिया, त्यसपछि तपाईको पोल्यान्ड लगायतका 2-4वटा केही देशहरू युक्रेन युद्धलाई, रुस र युक्रेनका बीचको युद्धलाई कुनै पनि हालतमा मिल्न दिनुहुन्न, कुनै पनि हात रोक्न दिनुहुन्न। यसलाई बढाउनुपर्छ, सहयोग गरेर बढाउनुपर्छ
र रुसलाई चाहिँ समाप्त पार्ने बिन्दुसम्म यसलाई पुर्याउनु पर्छ भन्ने चाहिँ सोचमा छन् र त्यो बिचमा उनीहरूले ठुलो आर्थिक फाइदा पनि देखिरहेका छन्। जस्तो अहिले पनि मैले हिजो मात्र एउटा तथ्याङ्क हेरेको थिएँ। अमेरिकाले अहिले पनि 1000 के अरे चाहिँ तपाईँको यो गएको एक महिनामा 1000 करोड डलरहरूको तपाईँको तेल र ग्यास रुससँग किनेको छ। उसले रुससँग चाहिँ तेल र ग्यास किन्न पनि छोडेको छैन। उसले चाहिँ रुसको चाहिँ तपाईँको त्रास देखाएर युरोप, पूर्व र पश्चिम युरोपमा हतियार बेच्न पनि छोडेको छैन। अब उसले चाहिँ तपाईँको विश्वका अरू भागमा पनि सकेसम्म युक्रेन सङ्कट अलिकति फैलिएर अन्त पनि तपाईँको चलोस् भनेर उसले ताइवानतिर गएर चीनका विरुद्धमा चाहिँ ताइवानलाई उगास्न पनि छोडेको छैन। त अमेरिकाले कुनै पनि मूल्यमा चाहिँ युद्ध रोकियोस् अथवा चाहिँ कुनै सम्झौता होस् भनी चाहिँ अमेरिकन र ब्रिटिसहरूको त्यो मानसिकता देखिँदैन। अब नदेखिसकेपछि एकातिर जस्तो अब त अमेरिकन सेनाहरू पनि मरेका धेरै समाचार आइसके, ब्रिटिस सैनिकहरू चाहिँ गिरफ्तार भएका छन् भनेपछि त्यहाँ लड्नको निम्ति अमेरिकाले आफ्नो पेशेवर सेना पनि पठाएको छ, बेलायतले पनि पठाएको छ। अब भाडाका सैनिकहरू त मिडियामा आएको समाचार अनुसार लगभग 60वटा झनै 60वटा देशबाट भाडाका सैनिकहरू तपाईँको युक्रेन पसिसकेका छन् त्यो युद्ध लड्नको निम्ति। भनेपछि युद्ध अब युक्रेन र रुसका बिचको मात्रै रहेन, अब नरहेपछि यसको टुङ्गो कसरी लाग्छ भन्ने भयो। अब यसको टुङ्गो कसरी लाग्छ त भन्छ भने यसको टुङ्गो मलाई लाग्छ एउटा व्यापक खालको युद्ध नभइकन अब यसको टुङ्गो लाग्ने सम्भावना अब छैन। त्यसले चाहिँ विशुद्धको रूप कुन बेला लिन्छ अब त्यो तिथिमिति यकिन गर्न सकिँदैन। तर यो 9 मईको कुरो चाहिँ कहाँबाट आइरहेछ भन्छ भने मलाई लाग्छ तपाईँको उनीहरूले भने जस्तो रुसी विदेश मन्त्रीले उनीहरूले दुईटा कुरा अहिले भर्खरै सार्वजनिक गरेका छन्। यो युद्ध नेटो र चाहिँ रुसका बिचको युद्ध हो, युक्रेनसँग होइन। त्यसैले हामीले सम्पूर्ण पोलिसी उनले बनाइरहेछन्, युद्धको पोलिसी सम्पूर्ण पोलिसी अमेरिकन ब्रिटिसहरू लगायत केही युरोपियन देशले बनाइरहेछन् भने हामीले वार्ता युक्रेनसँग गरेर के मतलब के अर्थ होइन। अब जेलेन्स्कीबाट त कुनै समाधान त निस्कदैन होइन, युद्धको सारा नीति त अन्तै बनिरहेछ। त्यसैले जसले यो नीति बनाइरहेछ वार्ता त्यहीसँग हुन्छ, सौदाबाजी त्यहीसँग हुन्छ, अथवा सिधै युक्रेनको मामिलामा कुरा भएपछि अमेरिकासँग हुन्छ, अरू कसैसँग हुँदैन भनेर रुसी विदेश मन्त्री बोलिसकेको अवस्था छ, भर्खरै बोले। र उनले अर्को के भनेका छन् भन्छ भने हाम्रो यो कारबाहीको चाहिँ तपाईँको मुख्य उद्देश्य अमेरिकन हेजेमोनी होइन, उसको जो चाहिँ तपाईँको दबदबा मोनोपोली हो, एकाधिकार हो, वर्चस्व हो, यसलाई तोड्ने हो। विश्वमा जो उसले दादागिरी देखाउँदै आछ यो वर्चस्वलाई तोड्ने हो हाम्रो उद्देश्य, उनीहरूले त्यो भनिसकेका छन्। अब यो हो भने अब एउटा सम्भावना प्रबल के भयो भन्छ भने या त 9 मईका दिनसम्म होइन, रुसको चाहिँ विजय दिवसका दिनसम्म या त किबलाई समाप्त पारिसक्नु पर्यो, ठुलै हतियार प्रयोग गरेर किबलाई समाप्त पार्ने र किब कन्ट्रोल गरेको, कब्जा गरेको घोषणा रुसले गर्नु पर्यो। त्यो हुन सकेन भने एउटा सम्भावना के हुने भयो भन्छ भने रुसले युक्रेनभित्र पसेर जो युद्ध लडिरहेका छन् होइन, सेना पठाएर छद्म रूपमा यो जो प्रोक्सी युद्ध लडिरहेका छन् र हतियार पठाइरहेका छन् ती शक्तिहरूसँग युद्धको घोषणा गर्नुपर्छ। अर्को कुनै पनि विकल्प चाहिँ तपाईँको अब अगाडि देखिन्न। त्यसैले अब बढी सम्भावना के छ भन्छ भने रुसले 9 मईका दिनदेखि युक्रेनभित्र चाहिँ तपाईँको हात हालेर युक्रेनलाई सघाउने र परोक्ष रूपमा रुससँग लडिरहेका जति पनि शक्तिहरूसँग उनीहरूसँग युद्धको घोषणा गर्न सक्ने सम्भावना एकदमै प्रबल छ र त्यसको निम्ति रुसीहरू एकदमै तयारी अवस्थामा जस्तो देखिन्छ। र यतातिर यसैसँग लय मिलाउँदै तपाईँको दक्षिण चीन सागरमा पनि चिनियाहरूको जो ताइवानमा अमेरिकाले वितण्डा मचाउन खोजिरहेको छ र त्यहाँ चिनियाहरूको पनि त्यस्तै खालको एउटा आक्रामक गतिविधि बढिरहेको छ र उनीहरू फैलेर आफ्नो शक्ति तपाईँको जो अहिले ठुलो विवादमा छन् सोलोमन आइल्यान्ड भन्ने छ जो अस्ट्रेलियाको नजिकै, उनीहरूले हामीलाई चीनले घेर्यो भनेर चाहिँ अत्तालिरहेको अवस्था छ अहिले, जापान र चाहिँ तपाईँको के अरे चाहिँ अस्ट्रेलिया। अब बिस्तारै चारैतिरबाट एउटा एक अर्कालाई घेर्ने खालको जो रणनीति हो त्यो तीव्र रूपमा अगाडि बढेको छ। जस्तो अमेरिकाले रुस र चीनलाई चारैतिरबाट घेराबन्दी गर्न खोजिरहेको छ। अब चीनले पनि अमेरिकाका जो एलाइ छन् वास्तविक सहयोगी जस्तो जापान, अस्ट्रेलिया, उसको आफ्नो क्षेत्रमा जापान र अस्ट्रेलिया, त्यसपछि यतातिर
रुसले चाहिँ तपाईको के अरे चाहिँ अमेरिकाका जो मुख्य सहयोगी हुन् जस्तो चाहिँ तपाईको पोल्यान्ड भयो, बेलायत भयो अथवा चाहिँ बाल्टिक राज्यहरू भए, अब जस्तो अहिले फिनल्यान्ड भयो, अहिले पछिल्लो कालमा फिनल्यान्ड र स्विडेनको धेरै चर्चा आइरहेको छ। यी देशहरूलाई घेर्ने एक अर्काको रणनीति तीव्र रूपमा अगाडि बढेको छ भने अब विश्व जो युक्रेन चाहिँ तपाईको अपरेसन नाम दिएको थियो, रुसले 9 तारिकदेखि यसलाई युद्धको रूपमा परिभाषित गर्ने सम्भावना एकदमै प्रबल देख्छु। किन युद्ध भइसकेपछि अब त्यो धेरै हुन्छ। त्यो सबै हिसाबले अब प्रवृत्ति पनि यति चाहिँ तपाईको माथि गइसक्यो, लडाइँमा माथि गइसक्यो कि हिजो अस्तिदेखि मात्रै 3 दिन अगाडिदेखि रुसले चाहिँ युक्रेनमाथि आक्रमण गर्नुको निम्ति पनडुब्बी पनि प्रयोग गर्न सुरु गर्यो। पनडुब्बीबाट मिसाइल आक्रमण सुरु गरिसकेको छ। योभन्दा अगाडि यो 2 महिनासम्म उसले पनडुब्बीको प्रयोग गरेको थिएन भने एकदमै माथिल्लो स्तरको चाहिँ मिसाइल प्रविधिदेखि लिएर पनडुब्बीसम्मका सबै हतियारहरू प्रयोग हुन अब सुरु भइसकेका छन्। त्यसकारणले गर्दाखेरि 9 मईको दिन एउटा चाहिँ झनै अघोषित खालले विश्वयुद्धको दिशातिर एउटा खुला रूपमा कदम अगाडि बढ्न सक्ने एउटा सम्भावना एकदमै प्रबल छ। र अहिले 9 मई गर्दाखेरि पश्चिमा शक्तिहरू एकदमै भयभीत हुँदै गएको पनि देखिन्छ। जस्तो बेलायतले त्यस्तै प्रतिक्रिया दिएको छ, अमेरिकनहरूले त्यस्तै प्रतिक्रिया दिएका छन् र उनको एउटा सनसनी के मचाइरहेका छन् भन्छ भने रुसले 9 मई पछि अथवा त्यही दिन परमाणु हतियार प्रयोग गर्न सक्छ भन्ने खालको हल्ला गरिरहेका छन्। यद्यपि रुसले अहिले नै आफ्नो तर्फबाट परमाणु हतियार प्रयोग गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर यो लडाईँ एकदमै विध्वंसकारी भएर अब जान्छ, यसमा अब कुनै पनि शंका भएन र यसले बिस्तारै विश्वका सबै देशहरूलाई लपेट्दै जान्छ। अब कुनै पनि देश यसबाट त्यति धेरै अछुतो रहन सक्ने कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ। अब यसको खतरा तपाईको यहाँ के छ, हाम्रो देशका यसको आयाम, हामीले आफ्नो आयाम पनि हेर्नुपर्छ। जस्तो अस्ति भर्खरै एउटा मिडियामा मैले पढेको थिएँ, अमेरिकाले नेपाललाई प्रयोग गरेर, यहाँको दलाल सत्तालाई प्रयोग गरेर, यहाँका मान्छेहरू प्रयोग गरेर बेजिङ स्थित चीनको बेजिङमा रहेको जो नेपाली दूतावास छ त्यसलाई चाहिँ अमेरिकाको निम्ति काम गर्ने एउटा सेन्टरको रूपमा विकास गर्ने योजना अगाडि बढाइरहेको छ भनेर समाचार बाहिर आएका छन् हैन। अब त्यस्ता चाहिँ यो के अरे विद्युतीय समाचारबाट, यो के अरे युट्युबहरूबाट त्यस्ता केही समाचारहरू बाहिर आएका छन्, केही व्यक्तिहरूका प्रतिक्रियाहरू आएका छन्। अब त्यो भूमिका निश्चित रूपमा खेल्छ। जस्तो चिनिया दूतावास नेपालको चाहिँ तपाईको बेजिङ स्थित दूतावासलाई प्रयोग गर्ने हो कि अथवा नेपाली भूमिलाई कुन रूपमा कसरी प्रयोग गर्ने हो, अब यो सबै खेल चाहिँ तपाईको अगाडि। किनभने उसको जोड के छ भन्छ भने अहिले चीन र रुसलाई चौतर्फी चारैतिर उसका छरछिमेकी सबैतिर बल्झाइदिने र आफू चाहिँ तपाईको सहयोगी भएर टाढै बसेर चाहिँ तपाईको फाइदा उठाउने रणनीतिमा अमेरिका छ, जो उसले पहिलो र दोस्रो युद्धमा गर्यो। अमेरिका कहिले पनि प्रत्यक्ष युद्धको जोखिम कहिले पनि लिएन, सधैँभरि अरूलाई लडाएर हतियार बेच्ने, आफू टाढैबाट रमिते बन्ने, समर्थकको नाममा चाहिँ तपाईको रमिते बन्ने भूमिका अमेरिकाले खेल्दै आएको छ। अहिले पनि अमेरिकाको भूमिका त्यही छ। त्यसकारणले चीनलाई जस्तो नेपालमा पनि फसाउने हैन, नेपालका मान्छेहरूलाई प्रयोग गरेर नेपालभित्र पनि फसाउने, ताइवानमा पनि फसाउने, जस्तो रुसलाई चाहिँ जापानसँगको जो विवाद छ कुरिल द्वीपमा पनि फसाउने, अनि चाहिँ तपाईको चीनलाई चाहिँ तपाईको के अरे चाहिँ सोलोमन आइल्यान्ड जो अहिले अस्ट्रेलियाको नजिकै एउटा सुरक्षा सम्झौता गर्यो सोलोमन आइल्यान्डले चीनसँग लगेर त्यहाँ पनि फसाउने र चारैतिर यिनीहरूलाई उल्झाउने र बीचमा सबैलाई हतियार आपूर्ति गर्ने र आफूलाई क्षति नहुने गरी हैन आफ्नो प्रभुत्व कायम राख्ने जो अमेरिकन रणनीति छ, त्यो रणनीतिले नेपाललाई शिकार बनाउन सक्ने सम्भावना एकदमै प्रबल छ। प्रबल त होइन, यो त 100% सत्य हो। तर त्यो चाहिँ प्रक्रिया कतिखेरबाट सुरु हुन्छ त्यो चाहिँ यकिन भन्न नसकिने कुरा मात्रै हो। किन एमसीसी त्यही मिसनको निम्ति यहाँ आएको छ, त्योभन्दा अर्को कुनै पनि मिसन छैन। त्यो केही समयपछि हामीले देख्छौँ, स्पष्ट रूपमा हामीले त्यो व्यवहारमा अनुभव गर्छौँ। त्यसकारणले नेपालको भूराजनीतिलाई अब इन्डियालाई पनि नियन्त्रण गर्ने र चीनलाई पनि अस्थिर बनाउने अथवा चाहिँ तिब्बतलाई अस्थिर बनाएर चीनलाई चाहिँ तिब्बतमा चाहिँ इन्गेज गर्ने, यो दुवै रणनीतिमा अमेरिकाले नेपालको भूराजनीति प्रयोग गर्नेवाला छ, ऊ त्यो तयारीमा आइरहेको छ। र त्यति मात्र होइन, भर्खरै अहिले हामीले जस्तो युक्रेन सङ्कटलाई लिएर इन्डियन सत्ताको भूमिका
आफ्नो ठ्याक्कै स्वार्थ अनुकूल नहुँदा अथवा आफूले भने जस्तो सबै नहुँदा अमेरिकाले जस्तो पाकिस्तानमा कु गरायो हैन, सेनाबाट कु गरायो, अदालत प्रयोग गर्यो र त्यसको एउटा कारण मलाई के लाग्छ भन्छ भने त्यसको अरू आयाम त छ नै, जस्तो अफगानिस्तानसँग त्यो जोडिएको छ, चीनसँग र चीन र पाकिस्तानको जो आर्थिक करिडोर छ सिन्जियान र चाहिँ ग्वादरबन्दागासम्मको, त्यसलाई बिथोल्ने पनि उसको चाहिँ तपाईँको उद्देश्य छ। र त्यति मात्र होइन, त्यसको एउटा कारण के हो भन्छ भने इन्डिया जो चाहिँ ठ्याक्कै आफ्नो अनुकूल भइरहेको छैन त्यसलाई लगाम लगाउनको निम्ति अथवा त्यसलाई कन्ट्रोल गर्नको निम्ति अथवा त्यसलाई तर्साउनको निम्ति पाकिस्तानमा आफूले खेलाउने एउटा शासक उसलाई चाहिएको थियो। अब पाकिस्तानबाट उसले इन्डियालाई ब्यालेन्समा राख्ने कोसिस पनि गर्छ हैन। जस्तो चाहिँ अब त्यो पाकिस्तानमा त्यो घटना भएको लगत्तै, पाकिस्तानमा चाहिँ कु भएको लगत्तै अमेरिकन सांसदहरू चाहिँ पाकिस्तान अधिकृत काश्मीरको तपाईँको भ्रमण गरे, जसप्रति इन्डियाले आपत्ति पनि जनायो, इन्डियाले विरोध पनि जनायो। माने पाकिस्तान अधिकृत काश्मीरमा गएर उनीहरूले एउटा सङ्केत दिइसकेका छन्, इन्डिया हाम्रो अनुसार काम गरेन र हामीले रुसमाथि लगाएको नाकाबन्दीलाई साथ दिएन भने हामीले इन्डियालाई पनि त्यही अनुसार व्यवहार गर्छौँ भन्ने खालको सङ्केत उनीहरूले दिइसकेका छन्। यो खेल सबैतिर अमेरिकनहरू खेलिरहेका छन् हैन। जस्तो चाहिँ पाकिस्तानमा खेलेका छन्, नेपालमा खेलेका छन्, ताइवानमा खेलेका छन्। त्यसकारणले अब यो चिज कतिखेर विस्फोट हुने हो हैन, यो चाहिँ भित्रभित्र पाकिसकेको चिज, भित्र विकास भइसकेको चिज कतिखेर चाहिँ तपाईँको विस्फोट हुन्छ यो अनुमान गर्न साह्रै गाह्रो हुन्छ, किन त्यसको पृष्ठभूमि सबै बनिसकेको हुन्छ। बाहिर हेर्दाखेरि मान्छेले परिस्थिति सामान्य देख्छ हैन, केही नभएको जस्तो देख्छ, तर त्यो परिवेश चाहिँ परिपक्व भइसकेको चिज त्यो विस्फोट हुनुको निम्ति मात्रै निमित्त कारण पर्खिएको हुन्छ हैन। जस्तो म एउटा तपाईँहरूलाई उदाहरण दिन्छु, नेपाल कस्तो बिन्दुमा छ भन्छ भने अहिले रुस र चाहिँ युक्रेनका बीचमा जो सङ्कट आयो, यो सङ्कट के हो भन्छ भने यो सङ्कट एकाएक चाहिँ तपाईँको युद्ध एकाएक आएको होइन। यसका पछाडि भित्र देख्दाखेरि त सामान्य थियो, युक्रेन आफ्नै ढङ्गले चलेको थियो, रुस आफ्नै ढङ्गले चलेको थियो, अर्को देश आफ्नै ढङ्गले चलेको थियो। तर बिस्तारै बिस्तारै झन्नै झन्नै गएको शताब्दीको उत्तरार्धमा 90 को दशकको उत्तरार्धदेखि जब 1997बाट आफूले गरेका वाचा विपरीत जब अमेरिकनहरूले पूर्वी युरोप र पूर्व सोभियत गणराज्यहरूलाई नेटोमा सामेल गर्न सुरु गर्यो र त्यो बढ्दै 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 2008मा आएर युक्रेन र जर्जियालाई पनि नेटोमा सामेल गर्ने निर्णय गर्यो। त्यति मात्रै होइन, त्यो युक्रेनलाई नेटोमा सामेल गर्ने योजनालाई अगाडि बढाउनको निम्ति उसले 2014मा चाहिँ त्यहाँबाट निर्वाचित जनताबाट निर्वाचित राष्ट्रपतिलाई सडकबाट अपदस्थ गर्न लगायो, आफ्ना मान्छेहरू प्रयोग गरेर सडकबाट अपदस्थ प्रयोग गर्न लगायो। अब त्यसपछि त्यो क्रिमियाको घटना घट्यो, रुसले आफ्नो सुरक्षाको कारणले जस्तो निर्वाचित राष्ट्रपति समेत अपदस्थ भइसकेपछि, किन उनी युक्रेनलाई नेटोमा सामेल गर्ने कुरोको विरोधी थिए, हामी फस्छौँ त्यसैले हामी नेटोमा जाँदैनौँ भनी पक्षधर थिए, उनलाई अपदस्थ गरे त्यो बाटो खोल्नको निम्ति। त्यसपछि रुस झस्क्यो, किन भन्छ भने नेटोको सम्पूर्ण तयारी क्रिमियामा गएर आफ्नो फौज राख्ने थियो, अमेरिकनहरूको तयारी। अब त्यही कारणले गर्दाखेरि क्रिमिया चाहिँ तपाईँको रुसले लिनुपर्ने अवस्था आयो। अनि त्यसपछि बढ्दै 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 14 पछि बढ्दै जाँदा 14 र 15 को बिचमा यो 1.5 वर्षमा के भयो भन्छ भने जो एजोब बटालियन के अरे चाहिँ छ अहिले हैन, जो एजोब बटालियन भन्ने युक्रेनी सेना छ, त्यो युक्रेनी सेना युक्रेनको सेनै होइन, त्यो 2014मा याकुनोभिचलाई अपदस्थ गर्नको निम्ति अमेरिकनहरूले एकदमै घनीभूत ढङ्गले व्यवस्थित ढङ्गले प्रशिक्षित गरेका पेशेवर अपराधी र गुण्डाहरूको एउटा टिम हो, जो तपाईँको युक्रेनको त्यो याकुनोभिचको अपदस्थ गर्ने जो सडक विद्रोह भयो त्यसको अगुवाई गर्ने र म्यानेज गर्ने मुख्य शक्ति नै त्यही ग्याङ थियो। विशेष गरेर खेलकुदसँग जोडिएका व्यक्तिहरू अथवा पेशेवर गुण्डागर्दीमा लागेका अपराधीहरू, यिनी सबैलाई जोडेर एउटा फौजी ट्रेनिङ दिएको थियो र त्यसले याकुनोभिचको बर्खास्तीमा ठुलो भूमिका खेलेको थियो, नेतृत्वकारी भूमिका थियो। पछि याकुनोभिच अपदस्थ भएपछि अमेरिकनहरूको सिफारिसमा त्यही गुण्डा समूहलाई एजोब ब्रिगेड बटालियन नाम दिएर युक्रेनी सेनामा सामेल गरियो। जस्तो मारिउपोलमा अहिले जो विध्वंस भयो अब त्यहाँ त्यही सेना छ, त्यही एजोब सेना छ। रुसीहरू अत्यन्तै बर्बर जो देखा परिरहेछन् मारिउपोलमा, एकदमै चाहिँ रुखो जो व्यवहार देखा, त्यसको कारण के हो भन्छ भने
त्यो स्पेसली अमेरिकन सेना हो त्यो, हैन। 2014 मा मात्रै याकुनुभिचको बर्खास्तगी पछि मात्रै अमेरिकनहरूको सिफारिसमा युक्रेनी सेनामा गाभिएको र एजोब बटालियन नाम दिएको, किन एजोब सागरसँग जोडिएको ठाउँ छ मारिउपोल। अब त्यसकारणले रुसीहरू एकदमै क्रूर छन्, त्यो सेनाप्रति एकदमै क्रूर छन्। उनले नवनाजी भनेर नामाकरण गरेको त्यही फौजलाई हो, विशेष गरेर त्यही फौज र तपाईको जेलेन्स्कीहरू जो पुरै अमेरिकाद्वारा प्रशिक्षित छन् भनी उनीहरूको विश्वास छ। अब यो स्थिति भयो 14 मा चाहिँ तपाईको 14 र 15 को बीचमा त्यही एजोब बटालियन नामको जो युक्रेनी सेना छ त्यो युक्रेनी सेनालाई प्रयोग गरेर अमेरिकनहरूले 15,000 रुसी भाषीहरूको आत्महत्या गराए। अब त्यो मैले भनेको होइन, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको छानबिनको रिपोर्ट हो, त्यो सबैले पढ्न सक्छन्। अहिले पनि त्यो रिपोर्ट छ, त्यसमा भनिएको छ त्यो बेला व्यापक रूपमा चाहिँ नरसंहार भयो, डोनबास क्षेत्रमा व्यापक रूपमा नरसंहार भयो रुसी भाषीहरूमाथि। रुसले त्यसको विरुद्धमा धेरै पटक आवाज उठायो त्यो बन्द गर भनेर। अब त्यो रोकिएन। नरोकिसकेपछि 2019 मा युक्रेनलाई प्रयोग गरेर उसले युक्रेनको संविधान संशोधन गराएर युक्रेन नेटोमा सामेल हुन सक्ने संवैधानिक व्यवस्था कायम गर्न लगायो। त्यसपछि रुस चाहिँ एउटा अल्टिमेटम दिएर अगाडि बढ्यो र चाहिँ युक्रेनले त्यो निर्णय गरिसकेपछि अनि चाहिँ रुसले गएको डिसेम्बर 17 यो गएको डिसेम्बर 17 मा नेटो र चाहिँ तपाईको अमेरिकालाई एउटा सुरक्षा प्रस्ताव पठायो। सबैको सुरक्षा हुने हिसाबले यो चाहिँ तपाईको बुदामा चाहिँ हामी एग्रिमेन्ट गरौँ, सहमति गरौँ भनेर पठाउँदाखेरि त्यसलाई चाहिँ नेटो अमेरिकाले उडाए। अब यो रुसको कुरा होइन, यो चाहिँ विभिन्न देशको आफ्नो खुसीको कुरा हो, नेटोको आफ्नो इच्छाको कुरा हो। यो रुसको शर्तले चाहिँ यो चाहिँ रोकिदिएर भन्न खिल्ली उडाइदिसकेपछि अब युक्रेनमा हात हाल्नु बाहेक अर्को कुनै विकल्प रहेन रसियनहरूको तपाईको बुझाइमा। त्यसपछि उनले युक्रेनमाथि अपरेसन सुरु गरे। त्यसकारणले युक्रेनको अपरेसन माने युक्रेन एकाएक कसरी विस्फोट भयो त भन्दाखेरि यो सबै पृष्ठभूमि विकास हुँदै आएको थियो। अब त्यो चाहिँ एउटा जस्तो रुसले जो सुरक्षा मस्यौदा प्रस्ताव पठायो अल्टिमेटमको रूपमा, यसको हामीलाई तुरुन्त जवाब चाहिन्छ, हामी यसको जवाब धेरै समय कुर्न सक्दैनौँ, अब यसको जवाब नदिनु हो भने हामीले त्यही ढङ्गले रेस्पोन्स गर्छौँ, हामीले त्यही ढङ्गले चाहिँ जवाब दिन्छौँ भनेर उनले दबाब दिएका थिए। तर उनले दबाब एकदमै नकारात्मक, त्यो पनि रुसको खिल्ली उडाएर, मानौ रुस केही पनि होइन जस्तो गरेर उनले जवाब दिइसकेपछि युक्रेनमाथि हात हाल्यो। माने युक्रेन युद्ध विस्फोट हुनुका पछाडि यति लामो पृष्ठभूमिले काम गरेको छ। मैले नेपालसँग किन जोड्न खोजेँ भन्छ भने त्यो सबै पृष्ठभूमि यहाँ बन्दै आएको छ, आज होइन। जस्तो इन्डो पेसिफिक सेनामा बसेर यहाँको सेनाले तालिम लिने, हैन। अब यहाँका मान्छेहरू, यहाँका दलालहरू गएर अमेरिकामा गएर इन्डो पेसिफिकमा हामी नेतृत्वदायी भूमिका निर्वाह गर्छौँ भनेर कागजमा हस्ताक्षर गर्ने, अनि चाहिँ तपाईको के अरे चाहिँ तपाईको अमेरिकाका जति पनि सुरक्षा संयन्त्रहरू बनाइया छन्, हैन, तिनीसँग सम्झौता गर्ने, हैन, जस्तो लजिस्टिकदेखि लिएर तालिमदेखि लिएर चाहिँ हात हतियारसम्मका उसमा चाहिँ सुरक्षा चाहिँ संयन्त्रहरूमा चाहिँ हस्ताक्षर गर्ने, यो पृष्ठभूमि सबै धेरै पहिलेदेखि बन्दै आएको छ। र एक खालले मैले अघि नै भने जस्तो एजोब बटालियनको नाममा अब त्यहाँको सेनाको एउटा किता जसरी पुरै अमेरिकनहरूको काम गर्दै आयो, अब यहाँको सेनाले भित्रभित्र नबोलेर त्यो इन्डो पेसिफिकको नाममा अमेरिकनहरूको निम्ति धेरै पहिलेदेखि काम गर्दै आएको छ। अब यो सबै एक ठाउँमा गएर विस्फोट हुने हो, मैले भन्न खोजेको यति हो। जसरी रुसले अल्टिमेटम अन्तिममा उपाय नलाएपछि अल्टिमेटम दिएर जुन युद्ध भड्कियो, यस्तै गरेर कुनै निमित्त कारण देखा परेर नेपाल चाहिँ तपाईको विस्फोट हुन मात्रै बाँकी छ। हामीले अमेरिकनहरूको यो रणनीति बुझ्न एकदमै जरुरी छ। त्यो पनि कस्तो परिवेशमा भन्छ भने मैले भने 9 मई पछि मलाई लाग्छ 9 मईका दिन कुनै न कुनै उथलपुथल हुन्छ, कुनै न कुनै नयाँ घोषणा हुन्छ। युक्रेन जुन ढङ्गले अगाडि बढ्या छ यसको चाहिँ सिलसिला मात्रै चाहिँ रहँदैन, यो नयाँ स्वरूपमा जान्छ, नयाँ मोडतिर जान्छ। मैले भने या त युक्रेन पुरै समाप्तै हुन्छ 9 मईसम्म, सम्पूर्ण शक्ति लगाएर रुसले चाहिँ युक्रेनलाई समाप्तै पार्छ, होइन त्यो सकेन, यो अगाडि बढ्यो फैलियो भने
त्यसले चाहिँ व्यापक युद्धको रूप लिन्छ र त्यसमा युक्रेन मात्र हैन नेटो सम्बद्ध देशहरू पनि अब मुचिनेवाला छन्। त्यसमा मलाई चाहिँ कुनै पनि शंका छैन। यदि त्यस्तो भयो भने नेपालको भूराजनीति रातारात डामाडोल हुन सक्ने सम्भावना एकदमै प्रबल छ। किन भन्छ भने त्यसपछि अमेरिकनहरूमाथि प्रेसर पर्छ। अब त्यो युद्ध चाहिँ युक्रेन भन्दा चाहिँ बाहिर फैलियो भनेपछि अब जस्तो अब त्यो इरानबाट पनि भड्किन सक्ने सम्भावना छ, खाडीबाट पनि भड्किन सक्ने सम्भावना छ, अथवा चाहिँ दक्षिण चीन सागरमा भड्किन सक्ने सम्भावना छ, अथवा चाहिँ त्यही रुसकै वरिपरि पश्चिम युरोप र पूर्वी युरोपका देशहरूमा फैलियो मात्रै भने पनि यसमा जस्तो बेलायत मात्रै मुछियो भने चाहिँ ठुलो युद्धको रूप। अब यो चीन र रुसको घेराबन्दीलाई अझ तीव्र पार्नुपर्ने बाध्यता अमेरिकाको अगाडि आउँछ, किन ऊ कमजोर हुन्छ। अब यिनलाई कसरी अलमल्याउने भन्ने रणनीतिमा अमेरिका जान्छ। त्यो बेला नेपाललाई डरलाग्दो गरी उसले फसाउन सक्ने सम्भावना छ। यो 9 मई पछि एकदमै डरलाग्दो अवस्थामा फसाउन सक्ने सम्भावना छ। यसप्रति हामी एकदमै सचेत हुन जरुरी छ। र मेरो सबैमा अनुरोध के छ भने हामी जुन एउटा सामान्य कुरो राख्ने हैन, कुरो त हामी राखिरहेका छौं, भनिरहेका छौं, बुझाइरहेका छौं, तर सधैँभरि यस्तै कुरा गरिरहनु एउटा लाचारी मात्रै हो हैन। किन दुश्मनले एउटा चाहिँ जो खराब योजना बनाएको हुन्छ त्यो अगाडि बढाइहाल्छ, अगाडि बढाइरहेको छ। सधैँभरि त्यसको विरोध मात्रै गरेर कुनै पनि देश जोगिन्न। त्यसकारणले अब झनै मलाई लाग्छ 1-1.5 महिनापछि अथवा यो मई पछि त्यसपछि यो फैलिन केही समय लाग्ला। त्यसपछि पनि हामी सजग भएनौं र नेपालको भूराजनीतिलाई जोगाउनको निम्ति एउटा प्रतिरोधको बाटोमा जाने आँट गरेन सक्यौं भने हामी नराम्रो भूराजनीतिक चक्रव्यूहमा फस्छौं, अमेरिकनहरुको हामी शिकार हुन्छौं। जस्तो अहिले पनि उनले भने पनि यस्तो बर्बर, मैले त रुसीहरुलाई भन्दैन, रुसीहरु त युद्धमा गएपछि मान्छे मारिन्छ हैन। अब कोही चाहिँ तपाईको आक्रमण गर्ने मर्छ, कहिले चाहिँ आक्रमण गरिमाग्ने मर्छ, त्यो युद्धको नियम हो, युद्धको कुरा भयो। तर चाहिँ अमेरिकनहरुको चाहिँ स्थिति मैले देख्छु, युक्रेनीहरुलाई तबाह बनाएर सबै युक्रेनी स्वाहा र युक्रेनको जो भौतिक संरचनाहरू थिए, मलाई लाग्छ अब अहिले आएको तथ्याङ्क अनुसार 35% युक्रेन भरिका नेपाल भन्दा तपाईको 2.5 गुणा ठूलो देश छ हैन। 6 लाख वर्ग किलोमिटर चाहिँ क्षेत्रफल भएको देश, त्यसको चाहिँ 35% पूर्वाधारहरू पूर्ण रूपमा नष्ट भइसकेका छन्। युक्रेन अरु 50 वर्षसम्म पनि आफै उठ्न सक्दैन। अब अहिलेको युक्रेन बन्न सक्ने सम्भावना अन्त्य भयो। यो तमासा हेरेर अमेरिकन लडाइरहेको छ। अमेरिकन त्यस्तो जात हो हैन, न सहयोग गर्छ, न आफ्नो सेना पठाएर युक्रेनलाई सहयोग गर्छ, न चाहिँ तपाईको रुससँग लड्ने उसको तपाईको आँट छ। उले के गरिरहेको छ, पैसा र हतियार युक्रेनलाई सहयोग गर्ने नाममा अब सिद्धिने त युक्रेनीहरु हो, या त रसियन मर्छ या युक्रेनी मर्छ, क्षति भए पनि दुईटा देशको हुने हो। उ चाहिँ यसरी चाहिँ अर्कालाई बर्बाद पारेर उसले राजनीति गरिरहेको छ। मिल्न पनि दिँदैन, वार्ता गर्न पनि दिँदैन। अहिलेसम्म युक्रेनसँग सम्झौता भइसक्यो, हुन नदिएको अमेरिका र बेलायतले, र उनीहरूले नेपालमा त्यही भूमिका खेल्नेवाला छन्। हामी यसमा एकदमै सजग हुनुपर्छ र हामीले यो चीजलाई समयमा बुझेनौं भने हामी ठूलो पश्चातापमा हामी फस्नेवाला छौं। हामी सम्हालिन पनि एकदमै अप्ठ्यारो हुने स्थिति आइरहेको म देख्छु। जसरी युक्रेनलाई उनीहरूले फसाइदिए र युक्रेनलाई मात्रै होइन अरु देशहरुसँगको तपाईको युद्धमा अब रुसलाई पनि मुछ्ने र युरोपका अरु देशहरु पनि त्यो युद्धमा मुछिने खालको जो एउटा खतरा अब एकदम प्रबल भएर गयो। यस्तो चीजबाट हामी जोगिनुको निम्ति समयमै एकदमै होशियार हुन एकदमै जरुरी छ। र 9 मई पछिको जो विश्वको परिदृश्य को एउटा अनुमान हामी गरिरहेका छौं, त्यो दुर्दशा, त्यो नियति नेपालसम्म आइ नपुगोस् र यसलाई हामीले कुनै पनि हातमा रोक्नुपर्छ र यो दिशातिर सबै नेपालीहरुको ध्यान जानुपर्छ, छलफल बहस हुनुपर्छ। मेरो सबैसँग आग्रह छ। हस्, धन्यवाद।